अहिले हामी गुल्मीको तमघास भन्दा माथि रेसुङ्गाको शिरमा अहिले हिउँ परिरहेको छ। सो यस सिलसिलामा हामी हिउँ खेल्न हिँडिरहेका छौँ। अहिले ड्राइभ गर्दै हुनुहुन्छ रेशम दाइले। म अजयले यहाँ बोलिरहेको छु, तपाईँ स्टुडियो नेपाल हेर्दै हुनुहुन्छ। धेरै मानिसहरूको घुइँचो छ हिउँ खेल्नको लागि। तमघासबाट धेरै मान्छेहरू हिउँ खेल्न आइरहेका छन्। बाटो पनि हिलो भइसकेको छ, किन भन्दा यहाँ हिउँ पग्लिएर पानी मात्रै झरिसकेको छ। बिहानसम्म धेरै हिउँ परिरहेको थियो यहाँ, अहिले भने केही हिउँ पग्लिसकेको छ, केही हिउँ भने अझै बाँकी छ। यही हिउँ खेल्न हिँडिरहेका छौँ। मान्छेहरू धेरै आइरहेका छन्, जिपबाट आइरहेका छन्, जिप रिजर्भ गरेर आएका छन्, मैले कोही आफ्नो साधन हुनेहरू अनि बाइकमा पनि आइरहेका छन्। हामी हेर्न देख्न सक्छौँ यहाँ हिउँले गर्दाखेरि बाटो पनि अलिक अवरुद्ध भइरहेको छ। मौसम छ, मलाई रुगा लागिरहेको छ, त्यही पनि यस्तो हिउँ खेल्ने कति मानिसहरू हिउँ खेल्नको लागि मनाङ मुस्ताङतिर गइरहन्छन्। तर अहिले भने हाम्रो तमघासको रेसुङ्गामा अहिले हिउँ परिरहेको छ। गाडीहरूको घुइँचो छ, बाइकको घुइँचो छ, एकदम धेरै बाइकहरू छन् यहाँ, धेरै मान्छेहरू हिउँ खेल्न आइरहेको। मेन हिउँ खेल्ने ठाउँमा आएका छौँ हामी। स्नोमेन बनाएका छन् यहाँ, लगिरहेको छ, हिउँ खेल्दैछन् मान्छेहरू। सानै भएछ हिउँ त। अब यता मेरो यता पर अझै हिउँ यस्तो दामी परिरहेको, यस्तो भिडियो खिचिरहेको छ, पानी हिउँ पग्लेर यस्तो भएको छ, यी हिउँ पग्लेर पानी बनिसकेको छ। खाइसकेमा पुरै माटोमा लाग्छ, हिउँहरू सबै छ। त्यहाँ धेरैजनाहरू तपाईँले हाम्रो स्टुडियो नेपालबाट यो हेर्दै हुनुहुन्छ, कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। यो यति बाक्लो परेको छ, यति बाक्लो छ, धेरै पछि तमघासमा परेको छ। अहिले रेसुङ्गाको डाँडामा छौँ हामी, धेरै हिउँ बाक्लो हिउँ परिरहेको छ, अहिले मान्छे धेरै आइरहेको छ, यताको हुन्छ यो गर्दा। यो रुख पनि हेर्न सक्छ हामी, रुख पनि यहाँ ढलिसकेको छ। यति बलि ठुलो रुखलाई पनि हिउँ ढलाउने हिउँ भनेपछि धेरै ठुलो हिउँ परेको थियो बिहानसम्म। तर अहिले भने अलिकति घाम लागेको कारणले गर्दा पनि यहाँ हिउँ पगिसकेको छ। बिहान हुन्थ्यो भने यहाँ चाहिँ यति धेरै हिउँ परिरहेको थियो, हामी तपाईँलाई देखाउँदैछौँ। तमघासमा आज शनिबारको दिन परेको हुँदा पनि धेरै मान्छेहरू आउन पाएका छन्। आज ठिक शनिबारको दिन पनि र हिउँ पनि पर्ने, मान्छेहरूलाई घुम्नको लागि आज बिदाको दिन, सबै बिदाको दिन भएको कारणले गर्दा पनि हिउँ पनि आजको दिनमा परेको कारणले गर्दा धेरै मान्छेहरू हिउँ खेल्न आएका छन् तमघासबाट पनि। यहाँ तमघास लगायत अन्य आसपासका क्षेत्रहरूका मानिसहरूलाई पनि हामी यहाँ देख्न सक्दछौँ, यहाँ लोटे मान्छे। एकदम बाक्लो हिउँ परिरहेको छ, त्यही कारणले मङ्फुली किनेर ल्याउनु भएछ चितीचौरबाट, अनि त्यही खाँदै हुनुहुन्छ। मैले पनि गोजा राखेको छु, तर खाने म फुर्सदै पाएको छैन। हिउँले गर्दाखेरि मलाई मङ्फुली भुलाइदिइरहेछ।
खानाका कालहरू यस्तो हुँदा पनि यहाँ बाइक हिँडिरह हिँडालिरह रहेछन्, बाइक पनि लहर गएको छन्। त्यहाँ हिउँ खेल्ने केटा ए यहाँ मान्छेहरू जस्तै छ, बाटो माटो देखिन्न यहाँ हिउँ हिउँले। सफेद हिउँ यस्तो छ हिउँ, यति बाक्लो हिउँ छ, यस्तो छ हिउँ यहाँ, यस्तो हिउँ परिरहेको छ। ओके यता पनि भिडियो गर म हिउँ खेलाइराखेको, यहाँ 4 इन्ची बराबरको हिउँ परेको मैले यहाँ भेटिराखेको छु कुनै कुनै ठाउँमा। अनुमान राम्रो पनि छ है, एकदमै सुन्दर, सफिया जस्तै सफा, अत्यन्तै राम्रो देखिनामा यहाँ सबैजनाले खेलि पनि राख्नु भएको हिउँदेखि म नि खेल्छु, आँखाभित्र नि हिउँ पारे परो, रुगा लागिरहेछ मलाई त्यही पनि। अहिले हामी बाटै बाटो हामी जाँदैछ, हामी सायद पोखरीसम्म पुग्छौँ होला, रिसुङ्गाको पोखरी सायद, त्यहाँ म अनुमान गर्दैछु कि चाहिँ पोखरीमा पनि हिउँ जमेर पोखरीभरि हिउँ छ होला। यस्तो बाक्लो छ कि हिउँ, हेर्नु कस्तरी बगेको छ, खै झरेछ कि पोखरीसम्म गएर हिउँ हेरेर हामी फर्कनेछौँ। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ स्टुडियो नेपाल, कृपया यस्तै यस्तै राम्रो राम्रो भिडियो हेर्नुलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नु नभुल्नु होला, अनि साइडमा रहेको त्यो बेल आइकनलाई पनि दबाइदिनु होला, किनभने हामीबाट आएको नयाँ नयाँ भिडियोहरू तपाईँले छिट्टो हेर्न पाउनुहुन्छ। मलाई रुगा लागिरहेको छ चिसोले गर्दा, तर पनि हिउँ खिच्न आएको छु, हिउँ छ, हिउँले गर्दाखेरि माटो पनि तान्ने त उँदो लगेको छ, यहाँ हेर्न सक्नुहुन्छ है, रुखा टुप्पा टुप्पाको हिउँ त अहिले जोस बगिसकेर भुइँमा खसिसकेको छ, पारि हामी हेर्न सक्छौँ यहाँनिर सुन्दर पहाडहरू छन्। हिउँ परिरहेको छ, हिउँ खेल्नु न रेसम दाइले, म यत्रो हिउँको डल यस्तो फक कान्दैछु, यस्तो चाक थाप रुखी यहाँ यस्तो हिउँ छ है, बहुत बहुत यहाँ स्नोम्यान बनाउँदैछन्। भाइ चाहिँ यो हिउँको डाँडा हुँदै झर्दैछन्, झर्ने प्रयास गर्दैछन्, बाक्लो हिउँ परेको कारणले यहाँ हेर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ, अनि यहाँले चाहिँ च्यालेन्ज दिइराख्नु भएको छ म यहाँबाट झर्छु भन्ने, र अनि यो शिखर चढ्ने योजना पनि हो, उहाँको ठुलो इच्छा पनि हो, यो पहाडदेखि झर्दै हुनुहुन्छ, यहाँ हेर्ने दर्शकहरू टन्नै आइराख्नु भएको छ, यो भाइ झर्दै गरेको हेर्ने दर्शकहरू हुनुहुन्छ टन्नै, र भाइ झर्दैछन्, बल्ल
म लोटे पनि चाहिँ भिडियो खिच्न नभुल्नु होला, नछप्नु होला, बरु म लोटे लोट्छु भन्ने शर्त गरिराखन भाइले। इस भाइ यहाँ आए आइपुगे भाइ सकुशल पाउँदाखेरि म अत्यन्त खुसी छु। अब हामी फर्किसकेका छौँ, हामी हिउँ खेलेर भइसकेका छौँ, तपाईँहरूले हेरिसक्नु भएको छ हिउँ पनि पग्लिसकेको छ। अगाडि अगाडि जाँदाखेरि हामी बाइकमा छौँ, निकै चिप्लो छ बाटो, यस्तो चिप्लो छ। अहिले अघि हामी हेर्दै आएका हिउँहरू अहिले पग्लिएर ढुङ्गा मात्र छन्, मान्छेहरू पनि अहिले हिउँलाई अवलोकन गरेर खेलेर फर्किने क्रममा छन्, मानिसहरू फर्किँदैछन्। केही केही बाँकी बाँकी सेरातिर अब हिउँ उता पछाडि छ नि अझैसम्म हिउँ।